समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। साउनको सोमबार, हिजो पहिलो सोमबार कसरी व्यतीत गर्नुभयो, नजिकै कुन मन्दिरमा तपाईँ गएर शिव मन्दिरमा गएर आराधना गर्नुभयो, दर्शन गर्नुभयो त्यो कुरा पनि लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने पनि तपाईँले शिवलाई सम्झिनुभयो, काममा व्यस्तता थियो होला है, किनकि विदेशमा नेपालमा जस्तो सहज परिस्थिति चाहिँ हुँदैन, किनकि कामकै लागि या जे कामका लागि भन्यो त्यही काम गर्नुपर्ने बाध्यता छ। अवस्था कस्तो छ मेरा साथीहरू त्यो कुरा लेखिदिनु होला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सामान्य विवादले अप्ठ्यारो परिस्थितिमा लैजान सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू थपिनेछन्। अध्ययन तथा अनुसन्धानमा समय खर्चिए पनि भने जस्तो उपलब्धि नहुँदा तनाव बढ्नेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले टाढिनुपर्ने बाध्यता हुन सक्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरूको सामना गर्नुपर्ने हुनसक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मन परेको भौतिक वस्तु तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित हुनेछ। व्यापारको सिलसिलामा लामो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने व्यापार विस्तार गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। जीवनसाथी तथा आफ्नो विशिष्ट मानिसको सहयोगले आम्दानीको दायरा बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा तपाईँले गरेको लगानीबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा परेका जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरण गरी अगाडि बढ्ने समय रहेको छ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुग्न सकिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुलघरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च पनि बढ्ने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यवसाय फस्टाउनेछ भने परोपकार जन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। तत्कालका लागि मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला, छाती सम्बन्धी समस्या नाउला भन्न सकिँदैन तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। छोटो समयमा गरिएको कामको उचित प्रतिफल पाउँदा मन प्रसन्न हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँको काममा सहयोग तथा समर्थन हुने हुनाले काम गर्न
सहज हुनेछ। पराक्रम तथा आँट गर्न सकिने हुनाले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू आज टुङ्ग्याउनु उचित हुनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। प्रेममा नजिक हुने तथा जीवनसाथीको सहयोगले उत्तम काम गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, भोलिको प्रभाव बढ्नुका साथै तपाईँबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराएर नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, तपाईँको व्यक्तित्वमा निखरता आउने तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा आफू कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल भइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउने हुनाले खल्ती रित्तिनेछ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सृजना हुने योग रहेको छ। कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आउने तथा भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला, औषधि उपचार खर्च बढेर जानेछ। लामो दूरीको विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समाजमा राम्रा काम गर्न सकिने हुनाले उचाइ बढ्नेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। भने आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रह योग देखिन्छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मातापिताको कामबाट मन प्रसन्न हुनेछ भने जस्तो सहयोग पाइने हुनाले दैनिक कामकाज सहज रूपमा सम्पन्न हुनेछ। राजनीति तथा समाजसेवामा मान सम्मान प्राप्त हुनेछ भने उच्च पद तथा राज्यको सेवा सुविधा प्रयोग गरी सम्पन्न हुने योग रहेको छ। अनुशासित तथा सत्कर्म मार्फत आफ्नो साख बढाउन सकिनेछ। व्यापारमा लगानी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्ने अवसर प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट मनज्ञ आमदानी हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजमा तारिफ योग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ काममा हात हाल्न सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।
राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनु होला अनि कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनु होला। देशभित्र हुनुहुन्छ बाहिर हुनुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। अनि यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू आज सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला ताकि तपाईँले हामीले अपलोड गर्ने बित्तिकै भिडियोहरू आफ्नो डिभाइसमा पाउनुहुनेछ। हवस् त मित्र आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।